कोटेश्वर पुगे हामी दुईटा बाइकमा जाँदै छौ दुईजना भाइहरू पनि पछाडी छ तर अलि ढिलो भयो के है आज हिँड्नलाई धेरै ढिलो भयो एक बजिसकेको छ यार अत्याधिक गर्मी बढेको छ घाम लागेन तर तराई जस्तो हप्प भएको छ काठमाडौँमा पनि त्यति यहाँ पनि रोकिदिएर फेरि ल 116 115 भक्तपुर आइपुग्यो यहाँबाट चाहिँ हामी बनेपासम्म जान्छौँ बनेपाबाट पनौतिर लाग्छौँ साङ्गा आइपुग्यो गाइज वेदर चाहिँ दामी छ ल यतातिर आएपछि अलिअलि चिसचिसो हावा चले जस्तो महसुस भइरहेछ कि तलतिर चाहिँ गर्मी थियो विकास यता चाहिँ अलिक चिसचिसो अलिकति शीतल भए जस्तो आजै हामी रोसी झर्नातिर लागेको है तर एकदम ढिलो भइसक्यो यो बाटो फेरि ट्रिपरहरू सुमोहरू धेरै अप्ठ्यारो आउँछ क्या यहाँ चाहिँ अलिकति विचार गरेर चलाउनु पर्छ यो रोडमा स्लोली जाउँ अरू ठाउँमा मजाले पुगिन्छ स्पिड गयो भने भन्न सकिन्न ल हाम्रो भाइहरू पनि दुईजना अगाडि गए रोकेर काँक्रो किन्न गइदिएछ हामी चाहिँ यो साङ्गाको शिव मन्दिरनिर आइपुग्यो उताबाट आउने त्यत्तिकै छ यताबाट जाने त्यत्तिकै छ जय शम्भो बनेपा आइपुग्यो गाइज हामी यो चोकबाट चाहिँ दाहिने धेर लाग्छ हामी अब गर्मीको पलाहटबाट अलिकति भयो भने जिउलाई शीतलता प्रदान गर्न काठमाडौँदेखि यहाँसम्म बाइक चाहिँ एकछिन यहाँ राखिदिनु पऱ्यो हामी चाहिँ खाजा साजा खाएर निस्क्यौँ त्यो पनौती बजारतिर आइपुगेका छौँ है अब यता बाटो सोधेर जानुपर्छ झर्न जाने बाटो कता हो भनेर यताबाट मासतिर हो कि है त्यही भन् दाइ
त्यो रोशी झर्ना जाने बाटो कताबाट हो? यतैबाट हो त है? रोशी झर्ना चाहिँ काठमाडौँबाट लगभग 50 किलोमिटर जति डिस्टेन्समा पर्ने रहेछ। कोटेश्वर हुँदै बनेपा बाट पनौतीतिर लागेर पनौतीबाट करिब 25 मिनटको कच्ची बाटो हुँदै पुग्न सकिने रहेछ। हामी चाहिँ अहिले रोशी खोलाको तिरैतिर हिँड्दैछौँ। बाटो चाहिँ खल्टाङ खुल्टुङ रहेछ। चारैतिर हरियाली अनि दुईतिर अग्ला अग्ला पहाडको बिचमा हामी हिँड्नुपर्ने रहेछ। र यो बाटोमा चाहिँ ट्रिपरहरू धेरै चल्ने भएकोले अलिकति बिस्तारै नै चलाउँदा उचित हुन्छ। बाटो चाहिँ पुरै खोस्टाइरहेछ ल। अलिकति माथि भने चाहिँ पुरै जङ्गल जङ्गलको बिचतिर जस्तो रहेछ। लगभग अब आइपुग्नलाई आश छ। मान्छेहरू टट्ने छ। कता भोलि यता हो कि उता झरना चाहिँ आइपुग्यो। हामी बाइक रोकेको ठाउँबाट त्यस्तै 5-7 मिनटमा पुग्न सकिने रहेछ। यो झर्ना चाहिँ नेचुरल स्विमिङ पुल जस्तो रहेछ, तर पछि मान्छेहरूले अलिकति मोडिफाई गरेर बारसार लगाएर व्यवस्थित तरिकाले बनाएको रहेछ। पौडिन मिल्ने, पानी पनि एकदम सफा, रमाइलो रहेछ। यो काठमाडौँबाट धेरै टाढा पनि होइन, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो पनौतीबाट 20 मिनटको जस्तो ड्राइभमा तपाईँहरू यो ठाउँमा पुग्न सक्नुहुन्छ होइन। माथि चाहिँ ट्राउटको ट्राउट रेस्टुरेन्ट खोल्दै रहेछ। त्यो 1-2 महिनामा स्टार्ट हुन्छ भन्दै थियो। त्यहाँ पनि गएको थियौँ हामी, एकदम रमाइलो भयो। यहाँ आएर कुन खोला रौसी खोला लाग्छ हामी आइज अब चाहिँ फर्किएको हामी यहाँबाट। रातिको 6 बज्न लागिसक्यो है। अब काठमाडौँ पुग्नुपर्ने छ। रौसी झर्नामा नुहाइयो, यस्तो मन्दिरमा आएर दर्शन गर्न पाइयो होइन। बाइक चाहिँ डाइरेक्सनमा भयो।